दर्शक महानुभावहरु नमस्कार। युनिभर्सल टेलिभिजन को प्रस्तुति स्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता अतिथि को साथ में उपस्थित भइसकेकी छु। यहाँहरु सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि स्रष्टासँग रहेर अतिथि ज्यूसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्ने छौं र अतिथि ज्यूका सिर्जनाहरु पनि सुन्ने छौं। आउनुहोस् अब हामी हाम्रा अतिथि ज्यूलाई स्वागत गरौं। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार आदरणीय दिदी ललिता तोसीज्यू। यहाँलाई हार्दिक स्वागत छ। हार्दिक धन्यवाद नानु। आराम हुनुहुन्छ? सबै ठिकै छ। यहाँको नाम ललिता दोषी। दोषी भनेको चाहिँ के? दोषी चाहिँ टाइटल हो। टाइटल यहाँको थर चाहिँ के त? थर गजुरेल, श्रीमान्ज्यूको गजुरेल, माइतीको खरेल। सरी सरी, माइतीको गजुरेल, श्रीमान्ज्यूको खरेल। मलाई जहिले पनि ललिता दिदी, ललिता दोषी, अनि दोषी भने चाहिँ थर त नहुनु पर्ने जस्तो लागेर मैले कौतूहल त मेटेको थिएँ। हजुर हजुर, थ्याङ्क यू। हजुर, अनि हिजो आज के गर्दै हुनुहुन्छ? हिजो आज चाहिँ म अलिकति किताबहरूको तयारीमा छु। अलिकति पुस्तकहरू निस्किँदैछ, त्यसैको तयारी। यहाँलाई साहित्यिक फाँटमा यहाँ कहिलेदेखि प्रवेश गर्नुभयो? म चाहिँ 12-13 वर्षको उमेरदेखि, बच्चादेखि नै, स्कुल लेभलदेखि। स्कुल लेभलदेखि, हजुर, त्यो बेलादेखि अहिलेसम्म। अहिलेसम्म निरन्तर मैले बिचमा चाहिँ छोडेँ साहित्य। विवाह पछिको मैले 9-10 वर्ष चाहिँ केही पनि लेखिनँ। बच्चाहरूलाई हुर्काउन नै आफ्नो समय दिएँ। त्यसपछि चाहिँ अलिअलि निरन्तर लेखेको छु। हजुर हजुर, त्यो बेलादेखि 12 वर्षदेखिको अहिलेसम्म साहित्यिक फाँटमा। हजुर, साहित्यका विभिन्न विधाहरूमध्ये यहाँले बढी लेख्नु भएको विधा कुन? मैले बढी अहिले चाहिँ बाल साहित्य हो। हजुर, पहिला चाहिँ कथा नै छ मेरो। कथा 4-4 सङ्ग्रह छ, कथा सङ्ग्रह छ, कविता छ। तर अहिले चाहिँ धेरै बाल साहित्यतिर ढल्किनु भयो। हजुर, के यो बाल साहित्यतिर लाग्नुको पनि कुनै कारण छ कि के? बाल साहित्यतिर लाग्नुको कारण छ, बाल साहित्य भनेको अलिकति हामीलाई आर्थिक हिसाबले पनि हेर्दाखेरि ठुलोको साहित्यभन्दा बढी बिक्ने बाल साहित्य पनि हो। अनि फेरि बालबच्चाहरूको भाइ बहिनीहरूको त्यो मायाले पनि हो, होइन? दुवै बालबच्चाको बिचमा गएर कुनै एउटा सिर्जना, बालबच्चाकै सिर्जना हजुर गाउँदाखेरि कति आनन्द। मलाई पनि त्यस्तै हुन्छ। हजुर हजुर हजुर, हामी पनि त्यही बालबच्चाबाटै हुर्किएर आएको भएर हो कि? हजुर हजुर नाना, हजुर। ए, त्यो भएर यहाँ बाल साहित्यतिर डल्किनु? बाल साहित्य, हजुर, बाल साहित्यमा एकदम आनन्द। पछिल्लो अवस्थामा चाहिँ म पछिल्लो 63 सालमा हो मेरो पहिलो कथा सङ्ग्रह रत्न पुस्तक भण्डारबाट निस्केको मानिस नै दिस्ता भन्ने बाल साहित्य हो। अनि त्यो किताब चाहिँ एकदम कविता, बाल कविता, बाल कविता, बाल गीत, बाल नाटक, बाल कथा, सब प्राय सबै विधा छ मेरो। यहाँलाई 10-12 वर्षदेखि साहित्यमा अहिलेसम्म लाग्नुभयो। हजुर, साहित्यमा लागेर चाहिँ कस्तो अनुभूति भएको छ त? म अब भर्खरको कुरा गरौँ है, मैले त्यति धेरै सोचेको थिएन। यही चैत्र 24 गतिको कुरा हो, अनि यो आर्ट काउन्सिलमा पुस्तक प्रदर्शन भएको थियो। हुन त बच्चा 80 सालको चैत्र 3 गते, सरी 3 गते, 3 गते पुस्तक प्रदर्शन भएको थियो। मैले यहाँको किताब पनि थियो, मेरो किताब पनि थियो। यो अभिभावकदेखि लिएर बच्चाहरूको त्यो स्नेह देखेपछि म यति पुलकित भएँ कि मैले कल्पना गरेको थिएन। माया गर्छन् भन्ने मलाई एकदम धेरै थाहा थियो। धेरै बच्चाहरूसँग, अभिभावकसँग मेरो भेट हुन्थ्यो, तर त्यो दिन एकदम नै विशेष मेरो लागि एउटा चाडको दिन जस्तै भन्यो है। म धेरै खुसी भएँ त्यो दिन। हजुर हजुर, साहित्यले दिने नै एकदम नै खुसी। हजुर, के दिएको छ भनेर प्रश्न गर्नु पर्यो भने, यसलाई प्रश्न गर्यो भने, भाइ बहिनीको माया, अभिभावकको पनि माया रहेछ। उहाँहरू आउनुहुन्छ, भन्नुहुन्छ कि हामीले तपाईँको नाम पहिलादेखि सुनेको हो, कस्तो हेर्न मन लागेको थियो, आज देख्न पाइयो भन्ने। भाइ बहिनीहरू पनि आउने, किताब बिक्री हुँदैन भन्ने एउटा मान्छेको त्यो छ नि, किताब बिक्री हुँदैन यस्तो यस्तो भन्ने। यस्तो बच्चाहरू पनि आउनुभयो कि उहाँले भन्नुभयो कि
मम्मी हजुरको किताबबाट हजुरको पैसाले एउटा किताब किन्दिछु, म मेरो पैसाले म आफ्नो अर्को किताब किन्छु भनेपछि मैले बाबुलाई चाहिँ ल होइन एउटा चाहिँ मैले गिफ्ट भनेर दिएँ है। त्यस्ता राम्रा बच्चाहरूसँग पनि भेट भयो, त्यो मेरो जीवनको होइन एकदम रमणीय पल भनौँ। हजुर आर्थिक हिसाबले पनि बाल साहित्यतिर चाहिँ अलिकति यहाँको भनाइले हजुर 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 हुँदो रहेछ कि जस्तो लाग्यो। हजुर हजुर बिक्री भएपछि अब रोयल्टीहरू दिनुहुन्छ, म त रोयल्टीमै लेख्छु होइन प्राय, अनि कति प्रकाशनले चाहिँ पुस्तकै दिनुहुन्छ, रोयल्टीको सट्टा पुस्तकै दिनुहुन्छ, आफ्नो लगानीहरू केही गर्नु पर्दैन होइन। त्यसैले पनि मेरो ठुलो अहिले साहित्यिक फाँटमा त अब कृति निकाल्यो होइन, कविता सङ्ग्रह निकाल्यो, हजुर हजुर उपन्यास निकाल्यो, हजुर हजुर कति कार्यक्रममा त किताब बाँड्नै पर्छ नि, चलन छ हजुर होइन हजुर हजुर। त्यो बाँडेको कृति अब कसैले ल पढ्नु है भनेर दिएको कृति त्यो त घरमा ल्यायो एउटा कुनामा थुपारो, कतिले त त्यसो पनि गर्छन्। जब अलिकति पैसा परेको कृति छ नि यो भित्र के होला भन्ने कौतूहल त लाग्छ नि, यहाँलाई कस्तो लाग्छ? ए त्यो एकदम नै हो, तर म चाहिँ पाएको किताबहरू चाहिँ पढ्छु, मेरो ब्यागमा एउटा किताब भ्याएसम्म पढ्छु, मेरो ब्यागमा एउटा किताब कहिले छुट्या हुँदैन, अहिले अहिले पनि हेर्नु हेर्दाखेरि थाहा हुन्छ होइन। अनि कति कार्यक्रममा जाँदाखेरि कतिले एक अङ्गलो किताब लिएर आउनुहुन्छ, हजुर त्यसरी बाँड्ने चाहिँ एउटा नराम्रो विकृति हो भन्न चाहन्छु। कति साहित्यकार साहित्यमै लाग्नु भएको छ तर कृतिलाई आफ्नो सिर्जनालाई बेच्न पाउनु भएको छैन। हजुर त्यही हो, मेरो त अब अरूले छापिएको हुन्छ कृतिहरू होइन, मलाई पन्ध्र बिसवटा देखिन्छ उहाँले, त्यो मैले आफैले किनेर दिन्छु, कतिलाई चाहिँ आफैले किनेर मलाई रोयल्टी आइसकेपछि त मैले किनेर दिनुपर्ने हुन्छ नि, कसैले माग्दाखेरि चाहिँ किनेर दिन्छु। त्यसरी बाँड्ने चाहिँ मेरो त्यति चलन नभएर न अलिकति म अलिकति उचेलमै परेको होला सायद। अब कसैले यहाँलाई घर परिवार अथवा कसैले साहित्यमा नलाग भने बस्न सक्नुहुन्छ? सक्दिनँ सक्दिनँ, तर म चाहिँ एउटा नसा पनि छ, नसा नै हो मेरो लागि त होइन, तर म त्यो भाग्यमानी व्यक्ति हो कि बच्चादेखि अहिले यो उमेरसम्म पनि मेरो घर परिवारबाट एकदम सपोर्ट छ, श्रीमान छोरा छोरी बुहारी सासू होइन आफन्त दाजु दिजुहरू सबैजनाको प्रेरणा छ। होइन नारी शब्दलाई अलिकति साहित्यमा खुलेर अगाडि आउन कठिन छ भनिन्छ, हजुर हजुर यहाँले भनिसक्नु भएको परिवारबाट सपोर्ट छ भनेर होइन। हाम्रो एकजना साहित्यकार द्वारिका कुइकेल अनि अलिकति घरमा समय अब नारीलाई अलिकति समय नै पुग्दैन, समय भएको बेलामा मेरो किचनमा गयो, किचनमै किताब कपी र कलम हुन्छ, अनि सुत्ने बेडमा गयो त्यहीँ कपी र कलम हुन्छ, बैठकमा गयो त्यहीँ हुन्छ, जता गयो मैले एउटा एउटा फिजार राखेको छु, जहाँ चाहिँ समय आउँछ फुर्छ त्यहाँ प्याट टिपिहाल्ने त्यो त हुन्छ, त्यो त मेरो पनि हो। म किचनमा जाँदाखेरि एउटा कपी हुन्थ्यो, अब त्यही मुक्तक चाहिँ निस्किँदैछ कि किचनमै लेखेको भनौँ न, त्यो मुक्तक सङ्ग्रह अहिले चाहिँ त्यसको प्रकाशन प्रकाश समीरले गर्दा भइसकिन्छ, अनि रेणुका बहिनीले पनि एकदम प्रोत्साहन दिनुभयो, त दिदी तपाईँको त्यो भावनाहरू एकदम राम्रो छ निकाल्नुपर्छ भनेर रेणुका भट्टराईले उहाँले पनि भन्नुभयो, अनि प्रकाश समीर बाबुले पनि निकाल्नुपर्छ भनेर त्यो निस्किँदैछ। त्यो किचनकै हो त्यो, किनभने अब फुट्छ होइन लेख्दा किचनमा बस्दा बिर्सिन्छ, अनि कपी किचनमा एउटा कपी हुन्थ्यो नै, बरु अहिले चाहिँ हुँदैन, म अलिकति फुर्यो भने माथि गएर लेख्छु तल गएर लेख्छु, नत्र मेरो पनि त्यही हो। नारीहरूलाई अलिकति कठिनै छ, घरमा पनि बच्चा हेर्नु पर्यो, घर परिवार हेर्नु पर्यो होइन, खाना पकाउनु पर्यो, अलिकति पुरुषलाई भन्दा नारीलाई कठिनै छ होइन, यहाँलाई अझ सहज रहेछ, खुसी लाग्यो। एउटा सिर्जना सुन, म अहिले नयाँ विधामै जाउँ ल, अहिले चारु भन्ने आएको छ नि, म चारुमा जान्छु। ठाटेर सधैँ छोरा छोरी चुप गराउँछु के भन्नु, साहुले आई थम्काउँदा झन् डढाउँछु के भन्नु, चार वर्ष भयो न आयो खबर न तिमी फर्कियौ, ती बाचा कसम सम्झेर आँखा भराउँछु के भन्नु, कोही भन्छन् फस्यौ कोही भन्छन् मर्यौ विदेशी थलैमा, दुःस्वप्नसँगै स्वयंलाई पल पल
पल पल मराउँछु के भन्नु छौ कतै भने फर्केर आऊ या पठाऊ सन्देश अरूलाई छलाई एक्लै आँसु झराउँछु के भन्नु अरूलाई छली एक्लै आँसु झराउँछु के भन्नु हजुर धन्यवाद यहाँको विचारमा सिर्जनाहरू चाहिँ कस्तो हुनुपर्छ दिदी सिर्जनाहरू चाहिँ मेरो बाबाले भनेको कुरा चाहिँ म सम्झिन्छु क्या नानु तिमीले लेख्दा चाहिँ आँखामा मोतीबिन्द लागेको जस्तो चाहिँ सिर्जना नगर त्यो कसैले पनि बुझ्दैन भनेर उहाँले चाहिँ मलाई सिकाइसिन्थ्यो के अनि सिकाउँदाखेरि मलाई एकदम म एकदम सबैले बुझ्ने नै लेख्ने हो म लेख्दाखेरि अनि कतिले चाहिँ सरलै सबैले बुझुन् भनेर लेख्थेँ अनि कतिले भन्नुभयो बिम्ब राखेको लेख्नुपर्छ यो तपाईँको चाहिँ भाषण जस्तो भयो भनेर होइन त्यस्तो पनि मलाई आरोप आयो आउँदाखेरि मैले बिम्ब राखेर लेखेको कविता चट्याङ नपरे हुन्थ्यो होइन जुन ओर्लन नपाउँदै आकाशमा उही उस्त पत्र पत्र परेका बादलहरू खोइ कसरी नियालु र सान्नानी जुनका कान्तिमय किरणहरू थाहा छैन उषा आउँछ या आउन्न बस्ती बस्तीहरूमा म त सधैँ रात पोकिएकै देख्छु र निस्तब्ध आकाशलाई सोध्छु आकाश त कहिले उग्रन्छ पटक्कै बोल्दैन आकाश सायद ऊ रगत बमन गर्नुमै गर्व गर्छ र गर्व गर्छ सायद ऊ रगत बमन गर्नुमै गर्व गर्छ र गज्रिन्छ गड्याङ गुडुङ म भयातुर हुँदै सोध्छु कठै हामी उभिएको सिङ्गो धरातलमा अब त चट्याङ नपरे हुन्थ्यो भन्ने यो कविता चाहिँ अलिकति बिम्बमै लेखेँ मैले होइन तर एउटा यस्तो ठुलो व्यक्तिले उहाँले के भन्नुभयो भने मैले यो कविता अलिकति बुझिनँ ललिताजी भन्नुभयो क्या भनिसकेपछि त्यत्रो ठुलो मान्छेले नबुझ्ने पनि त मेरो कविता हुँदो रहेछ यो चट्याङ पर्यावना चाहिँ के भना छ के भना उहाँ साहित्यकार त होइन तर एकदम उसोको एकदम ठुलो मान्य व्यक्तित्व उहाँ होइन अनि मलाई कण्ठ यो थियो मैले यही भन्दै भन्दाखेरि त्यसो भन्छ त्यसैले मलाई चाहिँ सर फेरि म बच्चाको लेखक भएर पनि हो धेरै होइन हुन त ठुलाको पनि लेख्छु तर मलाई सरलै मनपर्छ हजुर बच्चालाई त सरल नै सरलै चाहिन्छ हजुर हजुर अलिकति उमेर हेरेर हजुर लेख्नु पर्यो नि होइन हजुर यहाँका यहाँले त धेरै कृतिहरू प्रकाशित पनि गर्नुभएको छ होइन कति कृति यहाँको सिर्जनाहरू त पाठ्य पुस्तक समावेश भएको छ कस्तो लाग्छ यहाँलाई एकदम नै खुसी लाग्छ पाठ्य पुस्तकमा समावेश हुँदाखेरि चाहिँ बच्चाहरूले मात्र होइन अभिभावकले नै पढ्दो रहेछ मेरो नीलकमल छ होइन त्यो नीलकमल चाहिँ तिनवटा स्कुलमा सहायक पाठ्य पुस्तकमा पढेको छ युलेस स्कुलमा त्यसमा चाहिँ सङ्गीता पौडेलले मलाई फोन गरेर उहाँले भन्नुभयो उहाँको टिचरले होइन अनि रामकृष्ण चालिसेले चाहिँ माछा पुछ्रे स्कुलमा पढेको छ भनेर भन्नुभयो अनि शान्ति बहिनी यो चाहिँ सिलेक्ट गर्नै गर्दाखेरि पढेको चाहिँ कीर्तिन नीलकमल बाल उपन्यास अनि शान्ति रिसाल र अच्युत घिमिरेले उहाँले चाहिँ यो अरुणिमा माध्यमिक विद्यालयमा त्यसलाई सिलेक्ट गर्नुभयो होइन अनि गर्दाखेरि त त्यो किताब नीलकमल त बच्चाहरूले मात्र होइन रहेछ कि उसको उहाँको बाबुआमाले पनि पढ्नु हुँदो रहेछ टिचरहरूले पनि बाबुआमाले अनि नरेन दाजुकोमा मगाएको थिएँ नईमा होइन जाँदाखेरि एउटा अभिभावक आउनुभयो तपाईँको नीलकमल त मैले पढेको छु मलाई कि यति धेरै भेट्न मन लागेको थियो भेटेँ एकदम खुसी लाग्यो भन्दाखेरि त्यस्तो अभिभावकको पनि माया पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्छ हजुर खुसी लाग्ने हजुर यहाँलाई अझै शुभकामना दिन हस् धन्यवाद यहाँले बाल अब बाल साहित्यतिर बढी सक्रिय हजुर पहिला चाहिँ सबैले आख्यानकार भन्थे ललिता दोषी आख्यानकार नै कथाकारको रूपमा नै धेरै परिचित भयो अनि पछि बाल साहित्यकार भन्छन् ठिकै छ जे भन्दा पनि है हुन त यहाँले बाल साहित्य मात्रै होइन साहित्यका विभिन्न विधाहरू जुन आएको छ अहिले हजुर त्यसमा टपक्कै टिपेर लेखिहाल्नुहुन्छ हजुर मैले चारको कुरा गरेँ होइन
चारुको कुरा गर्दाखेरि चाहिँ उहाँको प्रवर्तक चाहिँ हुनुहुन्छ हाम्रो देवी पन्थे सर होइन। अनि मैले नयाँ विधामा त्यति धेरै त कलम चलाएको छैन, तर थोरै विधामा चाहिँ कलम चलाएको छु। त्यसलाई म त्यसले मलाई छुँदाखेरि होइन म त्यसको पनि कुरा गरौँ। अब नयाँ विधा भन्दाखेरि मुक्तक त पुरानै विधा हो, अब त्यो भइहाल्यो। अनि त्यसपछि आएर तारा प्रसाद चापा गाईले अहिले टुक्का कविता उहाँले पनि मलाई एकदम प्रेरणा दिने, उहाँले शीर्षक दिनुहुन्छ कि अस्ति साहित्य थियो अनि कहिले कविता हुन्छ कहिले के, उहाँको त्यो विभिन्न शीर्षक दिए, दिदी यसमा लेख्नुहोस् भनेपछि म लेख्छु। म एउटा टुक्का सुनाउँछु है। लोकतन्त्र आयो तर मन फेरिएन, बाङ्गो टिङ्गो रेखाहरू अझै केरिएन, होइन दुई हरफ मात्रै हुन्छ झुटुक्का कविता। अब हाइकुकै कुरा गर्दाखेरि चाहिँ यसमा मैले रेणुका भट्टराईलाई सम्झिनुपर्छ होइन। रेणुका भट्टराईले चाहिँ आएर मलाई दिदी हाइकु लेख्नै पर्छ भनेर उहाँले जबरजस्ती गर्नुभयो। पछि मैले त्यो हाइकु पनि लेखेँ, सङ्ग्रह पनि छ हाइकुको। त्यसमा महाकाव्यकार बिके पालपाली र रेणुका भट्टराईको देन छ होइन। त्यो हाइकु पनि म एक टुक्रा वाचन गरौँ। टाढाको जुन सजिलो छैन टिप्न सङ्घर्ष बिना, सुसेली। अब मलाई यसमा चाहिँ लक्ष्मीप्रसाद मिश्र सरले प्रेरित गर्नुभएको हो। अनि पछि दुर्गा अधिकारी भमरकोटे जसको उहाँले प्रवर्तक हुन्छ, उहाँले पनि एकदम नै पछि समय चाहिँ मलाई एकदम नै उत्साहित गरिसकेको छ, म त्यो पनि भन्छु है। बसन्त आयो लहाई बसन्त आयो, मुस्कुरायो पालु बा मनै रमायो, हस् धन्यवाद। यो भयो। अनि खोरिया चाहिँ प्रवर्तक जनार्दन अधिकारी हुनुहुन्छ, उहाँले चाहिँ उहाँले पनि अलिकति प्रेरित गरेर नै लेखेको, उहाँकै प्रेरणाले। फुल्नु है तिमी डालीमा, नजाऊ बाबु खाडीमा, सकिन हेर्न सक्दिन हेर्न बाकस हुन्छ सकस, सक्दिन हेर्न बाकस हुन्छ सकस। हजुर हजुर हजुर, थ्याङ्क यू। एउटा अहिले पछिल्लो अवस्थामा कविताका उपविधा उपजिएका यी उपविधाहरू यहाँले कलम चलाउनु भयो। हजुर हजुर, यहाँ धेरै उतिर अब उपविधातिर पनि अब गजलको गजलतिर पनि लेख्नुभएको, त्यो चारु भन्नुभयो होइन, पहिला गजल भनिन्थ्यो अहिले चारु पन्थी दाजुले होइन, यो भने सक्रिय भएर लाग्नुभएको छ। कवितातिर त्यत्तिकै छ, यहाँका कृति नै 43 कृति पास भएको चाहिँ अहिले अब 5 जति पास भइसकेको छ, अझै आउँदैछ आउँदैछ। हजुर, बाल साहित्य छ नि, प्रौढ साहित्य छ, अनि लघुकथा। लघुकथाको कुरा गर्दाखेरि चाहिँ मैले कुशी परदेशलाई पनि अलिकति एकदम सम्झिन्छु, ममता मेडदोल त्यसको अध्यक्ष हुनुहुन्छ होइन। उहाँले के गर्नु भने प्रतियोगितात्मक राख्नुभयो के, प्रतियोगितात्मक राख्दाखेरि त्यो कोशी परदेश लगायत धेरै संस्थाहरूले प्रतियोगितात्मक राख्दाखेरि मलाई के भयो भनेदेखि मलाई चाहिँ पुरस्कार पाउनुभन्दा प्रतियोगितामा जित्न चाहिँ एकदम उत्साह हुने के, त्यसैले गर्दाखेरि मैले प्रतियोगिताको लागि भनेर लेख्दा लेख्दै लघुकथा बन्यो। त्यसमा आधुनिक नेपाली लघुकथा पनि पर्छ होइन, धेरै छन् संस्था उहाँहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, एकदम खुसी लाग्यो दिदी, यहाँले अब बाल साहित्य यसै भयो, युवा साहित्य, प्रौढ साहित्य होइन, साहित्यकै हजुर यसरी लेख्दा, अब बाल साहित्य लेख्दा बालबालिकाको मनोभावना बुझ्नु पर्यो होइन, कसरी लेख्नुहुन्छ? बालबालिकाको लेख्दाखेरि बालबालिकै भएर लेख्नुपर्छ हामीले होइन, आफू बच्चा भएर ठुलो भएर त लेख्न पाएन। बालबालिकामा पनि अब स्कुल जाने बालबालिका, पढ्न थाल्ने बालबालिका 3 माथिका, कोही 5-6 एउटा त्यो उमेर अनुसारको लेख्नु पर्यो, चित्र हेरेर मात्रै सानसाना अक्षरहरू जोडेर हजुर छुट्टै
त्यहाँभन्दा माथि उमेरका अलिकति छुट्टै, त्यहाँ पढ्न सक्ने उमेरका अलिक छुट्टै, हजुर यसरी लेख्नु भएको कि के छ? त्यस्तै हो, मेरो बच्चादेखिको सबै छ, सबै विधामा छ, बच्चाहरूको पनि छ, सानो बच्चाको लागि पनि छ, त्योभन्दा माथिको पनि छ, किशोर पनि छ, अब किशोर उपन्यास पनि आउँदैछ होइन, युवा साहित्यमा, युवा साहित्यमा पनि त्यही अनुसारको लेख्नु पर्यो, त्यही अनुसारको हो। अहिले त अझ प्रौढ साहित्य पनि आइरहेको छ, हजुर प्रौढ साहित्य पनि छ, किशोर पनि छ होइन, प्रौढ त मेरो कथाहरू नै भयो होइन, सङ्ग्रहहरू भयो, त्यो पनि प्रिय पाठकहरूले धेरै मन पराइदिनु भयो, सबै उहाँहरूकै श्रेय हो। म यहाँसम्म आउनु भनेको मेरो प्रिय पाठक, प्रिय भाइ बहिनी होइन, हजुरहरू जस्तै श्रोताहरूको, साहित्यकारहरूको माया हो। एकदम खुसी लाग्यो दिदी, यहाँको उन्नति र प्रगतिको कामना गर्न चाहन्छु म मार्फत, अथवा हाम्रो टेलिभिजन टेलिभिजन मार्फत यहाँलाई शुभकामना पनि दिन चाहन्छु। र अब एउटा सिर्जना सुन, एउटा सिर्जना सुन है, म उनै सुन्थ्यो, मुक्तकै भनौँ त है, सुन भन्नुहुन्थ्यो बाबाजीले आइहाल्छु फेरि, भन्नुहुन्थ्यो बाबाजीले आइहाल्छु फेरि, विदेशबाटै ल्याइदिन्छु राम्रो नानाजेरी, विदेशबाटै ल्याइदिन्छु राम्रो नानाजेरी, बाकासमा बाको लास बेरिएर आउँदा मुर्छा पर्दै ढलिनामा त्यही बाकस हेरी, बाकासमा बाको लास बेरिएर आउँदा मुर्छा पर्दै ढलिनामा त्यही बाकसेरी। यो मुक्तक सङ्ग्रह पनि यही 80 सालमै निस्किँदैछ, उग्रिँदैन आकाश शीर्षकमा, हजुर उग्रिँदैन आकाश, हजुर चैतभित्रै निस्क्यो, चैतभित्रै व्यस्तता छ, हजुर अलिकति व्यस्तता छ, हजुर मैले फोन गरेर बोलाउँदा पनि म एकदम व्यस्त छु भन्नुहुन्छ, आउनुभयो हजुर। यहाँलाई व्यक्ति समाज र राष्ट्रलाई साहित्यले व्यक्ति समाज र राष्ट्रलाई के दिएको छ र के दिनुपर्छ जस्तो लाग्छ? दिएको साहित्यले दिनुपर्छ, यदि कुनै साहित्य पढेर नि त्यसको मन अलिकति परिवर्तन भएन भनेदेखि होइन त्यो साहित्य त साहित्य जस्तो लाग्दैन मलाई। मेरो अब उन्माद उपन्यास हो होइन, अहिले अब सालु बनेर आउँदैछ, त्यो किशोर उपन्यास हो, त्यो चाहिँ चारजना भाइहरूले वाचनको लागि माग्नु भएको थियो, एकजनाले चाहिँ उन्माद, हजुर उन्माद उपन्यास, उहाँहरूले मन पराएर किशोर म हजुरलाई पनि टक्राउँछु, यो सालु भएर आउँदैछ, त्यो धेरैले अहिले आउँदैछ, अब यो वैशाख जेठतिरै आउला यो, हजुर अनि त्यसपछि उहाँहरूले यस्तो माया गर्नुभयो, प्रिय पाठकहरूले पनि त्यसलाई होइन, त्यो किशोरहरूको लागि छ, किशोर कस्तो हुनुपर्छ, कसरी गर्दाखेरि चाहिँ हामीले सही बाटो लिन सक्छौँ भन्ने त्यसमा मैले लेखेको छु होइन, म त्यो हजुरलाई टक्राउँला, त्यो के कस्तो छ, धेरै प्रिय पाठकहरूले मन पराउनु भयो, म खुसी छु त्यसमा। हजुर यहाँलाई अब साहित्यमा अब सिर्जना गर्नु पर्यो भने यहाँले विषयवस्तु चाहिँ कसरी छान्नु? विषयवस्तु त समाज पनि हो, देखि भोगेका कुराहरू नै हो हामीले लेख्ने, त आफ्नो घटना त आफ्नो हुँदैन हुँदैन, आफ्नो घटना चाहिँ राख्न मिल्छ होइन, बिचबिचमा राख्न मिल्छ आफ्नो घटनाहरू, आफ्नो घटना पनि हुन्छ, तर पात्रहरू त अरू बनाउनु पर्यो, चयन अरू गर्नु पर्यो, लेख्ने त आफ्नो देखेको घटना देखेको सुनेको घटना एकदम एकदम देखिन्छ सुनिन्छ। म के पनि गर्छु भने कोहीले गाडीमा त्यो गफ गर्दै गरिरहेको हुन्छ नि, अनि त्यो मलाई छोयो भनेदेखि म कतिचोटि उहाँहरूको गफ सुन्दै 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 जान्छु, जब उहाँहरूको गफ सिद्धिन्छ नि अनि त्यसपछि म बसबाट ओर्लिन्छु, किनभने त्यो घटनाले मलाई छोयो भनेदेखि त्यस्तो पनि कतिचोटि अनि सिर्जना बनाउँछु। अनि कहिलेकाहीँ लेख्न बस्दा अब के लेखौँ भनेर दिमागमा नआउन पनि सक्छ, कहिले त हुन्छ, कहिले त्यस्तो हुन्छ, कहिले झट्ट मैले लघुकथा लेख्दाको भोगाइ छ मेरो, कहिले पाँच मिनटमा एउटा लघुकथा बनिसकेका हुन्छ होइन, कहिले अब एक दुई दिनसम्म पनि सोचिरहनु पर्ने हुन्छ, त्यस्तो हुन्छ विषयवस्तुले, कसैले चाहिँ एकदम छिटो चाहन्छ अनि शीर्षक दिएको हुन्छ क्या, शीर्षकमै लेख्नु पर्दाखेरि चाहिँ कहिले अलिकति गाह्रो हुन्छ, त्यस्तो पनि हुन्छ। एउटा सिर्जना सुनौ, सिर्जना सुनौ त, चिलिएको धागो है, कविता कविता हुन्छ। हो
हो नानो जीवन भनेकै जेलिएको धागो जस्तै हो। एउटा गाँठो फुकायो अर्को गाँठो पर्छ, अर्को गाँठो फुकायो फेरि अर्को पनि पर्छ। हो कतिको जिन्दगी त गाँठो फुकाउँदा फुकाउँदै झर्छ, र पनि किमार्थ हरेस नखाई फुकाइरहन्छन् गाँठाहरू। मैले त उडदो बैंस निमोटेर सिङ्गो पहाडसँग सिङ्गौरी खेल्दै तिम्रै लागि बनाइदिएको हुँ सुगम बाटो। हो भोको पेटमा पटुका कसेर फराएकै हुँ तिम्रो पेट, आँधी तुफान छेकेर तिमीलाई नै ओत लगाएको हुँ सदा। देख्दैछु आज अरूले घोडा चढेको देखेर तिमी भित्र मडारी रहेछन् वितृष्णाका काला बादलहरू। तिमीले सिनित्तै पन्छाउनु पर्छ नानु आफूभित्रका ती काला बादलहरू। फर्केर हेर विगत म बोक्सी लोग्ने टोकुवा अलेछिने के मात्र भएन, र पनि निली रहे ती वज्रबाण तिमीलाई नै मिठो निद दिनका लागि। आफू अनपढ भएर पनि थम्माइदे तिम्रो हातमा कलम तिमीलाई नै डालीमा फुलाउनका लागि। तिमीले खोल्नै पर्छ नानी आँखाबाट ती कालापट्टी अनि निहाल्नु पर्छ अहिलेसम्म कलम छुन नपाएका भेदभावको जाँतोमा पिसिएका कैयौँ नारीका चित्कारका कथा। मैले त केवल तिमीलाई मात्र तिमीलाई सर्वस्व ठाने, मेरो जीवनमा परेका गाँठाहरू फुकाऊ या नफुकाऊ तर तिमीले किञ्चित रोक्नुहुन्न पाए। धन्यवाद, साह्रै मार्मिक कविता, धन्यवाद। अब हामी कार्यक्रमको अन्ततिर आएका छौँ। यहाँलाई साहित्यमा लागेर अहिले आएर के कमाएँ जस्तो लागेको छ? मैले धेरै प्रिय पाठकहरूको माया कमाएँ, धेरै भाइ बहिनीहरूको माया कमाएँ, होइन आफन्तको पनि माया कमाएँ। सबै खुसी छन्, परिवारहरू छोरादेखि लिएर छोरा श्रीमानदेखि लिएर सबैको सपोर्ट छ। एक्लै त यो यात्रामा हिँड्न सकिँदैन, धेरै गाह्रो हुन्छ। मेरो बुहारी पनि छैन अहिले, परिवारको सपोर्ट एकदमै सकिँदैन। अनि बुहारी पनि मैले त्यस्तै राम्रो पाएँ कि, एकदम सपोर्ट गर्ने। अब मलाई अस्ति थाहा नै थिएन पुस्तक विमोचनमा उनले सट्टै भिडियोहरू बनाएर ओरेर टक्क है बनाइसकेको रहेछ। त्यो मैले कल्पनै गरेको थिइनँ, घरमा आएर हेर्दाखेरि म छक्क परेँ, होइन। अनि जस्तै घर परिवार सबैको भइदिए नारी होइन, हजुर पछि पर्नु पर्छ, हजुर हजुर। अनि मेरो देउरको छोरा पनि छ गगन, होइन, उनी पनि कति सपोर्ट गर्ने भने है, अरे एकदम राम्रो छ परिवार। मैले सबैको साथ पाएँ, खुसी लाग्यो। यहाँको अब परिवार सुन्दा यहाँको सिर्जनाहरू यति धेरै कृतिहरू, हजुर, त्यतिकै त निकाल्न सकिँदैन, सकिँदैन, एकदम सकिँदैन। भिनाजीको त्यतिकै सपोर्ट सपोर्ट छ एकदम, जहाँ गए पनि यहाँलाई लिएर लिएर, हजुर, अहिले खुसी लाग्छ क्या दिदी, हजुर हजुर। अनि श्रीमानलाई पढ्दा श्रीमतीले, श्रीमतीलाई पढ्दा श्रीमानले सपोर्ट गरियो भने अगाडि बढ्न त एकदम नै सजिलो। समाजले जसुकै भनौँ, समाजले अझ हाम्रो समाजमा के छ, नारी स्रष्टालाई अलिकति अगाडि बढेको देख्ने बित्तिकै खुट्टा तान्ने प्रवृत्ति पनि छ। खुट्टा तान्ने प्रवृत्ति त छ, नारी नै हुन्छन् अझ बढी, हजुर। के भन्न चाहनुहुन्छ? मै त्यति धेरै त पा छैन, होइन, हुन्छन् हुन्छन् हुन त, तर त्यसमा चाहिँ म त्यस्तो वास्तै गर्दिनँ कि। त्यसको किनभने मेरो मलाई लाग्छ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, होइन, आफ्नो बाटो हिँड्ने हो, अरूको कुभलो नचिताउने। मलाई जसले कुभलो चिताए पनि म कहिले कसैको कुभलो चिताउन्न, अनि कसैलाई पनि नराम्रो दृष्टिले कहिले पनि हेर्दिनँ क्या। म सबै मेरो लागि प्रेरणा पात्र जस्तो लाग्छ, एकदम खुसी लाग्यो दिदी। अब जाँदा जाँदै अन्तमा छौँ, जाँदा जाँदै यहाँले यति धेरै कृति निकालिसक्नुभयो, होइन, यति धेरै लेख्नुहुन्छ, यहाँलाई अहिले भर्खरै साहित्यमा लागेका भाइ बहिनीलाई के सन्देश दिन चाहनुहुन्छ? मान्छेलाई जीवनमा हरेक मोडहरू आउँछन्, होइन, म भन्छु यो कुरा किनभने म पनि यति निराश थिएँ कि भर्खर भर्खर लेखेकाहरू, होइन, म चाहिँ अलिकति आफ्नो अब यही टेलिभिजन मार्फत त मैले भने, होइन, कति साहित्यकारलाई त यो पनि थाहा छैन कि ललिताले कतिवटा किताब लेखेको छ, ललिताले कतिवटा पुरस्कार पाएको छ। मेरो मैले अस्ति एकजना साहित्यकारले उहाँले
उसमा लेख्नुभयो आफ्नो फेसबुक वालमा होइन, उहाँको 12 जति किताब छ होला, 1 दर्जन जति किताब छ होला, अनि एक पुरस्कार त्यही 6-7 कति छ होला, कति 1 दर्जन छ होला, त्यस्तै के लेख्नुभयो लेखिसो होइन उहाँले. अनि लेखिसकेपछि मैले यसो गने, मैले प्रतियोगितात्मक पुरस्कार कति, त्यति बेलासम्म मलाई थाहा छैन, अनि किताब पनि गने, किताब त त्यो बेला 42 अहिले निस्किँदैछ व्यङ्ग्य कविता सङ्ग्रह दधिसी काठमाडौँ भने, त्यो सुद्धा अहिले 43 हो. अनि मैले भने सर मेरो त 42 किताब रहेछ, मैले त प्रतियोगितात्मक पुरस्कार मात्रै 48 रहेछ, प्रतियोगितात्मक मात्रै गने के, अनि यति रहेछ सर मेरो त, त्यति बेलासम्म मलाई पनि थाहा छैन कि मैले कति पाछु भनेर. अनि त्यसपछि गर्व लाग्छ गर्दा चाहिँ, अनि के भन्छु भनेदेखि म एकदम नै निराश थिएँ होइन. मैले निराश भन्नुको मतलब मान्छेलाई उत्साह चाहिँ, मान्छेले पुरस्कार यो के भन्छ नि त्यो होइन, त्यो ऊर्जा हो के. अहिले मैले भर्खर नारी स्रष्टा सम्मान पाएँ होइन, नारी स्रष्टा समाजबाट, के भयो भने त्यो ऊर्जा हो. 10 नारीमा उहाँले मलाई होइन, ममता मृदुलनै अध्यक्ष हुनुहुन्छ त्यसको पनि, उहाँले छान्नुभयो. त्यसो गरेपछि मलाई के भयो, मैले ऊर्जा थपियो. त्यस्तै गरेर मलाई ऊर्जा दिने चाहिँ पहिलो व्यक्तित्व हुन त धेरै हुनुहुन्छ, तर मैले नईको नाम कहिले पनि बिर्सिनु हुँदैन. मैले देशव्यापी भानुमति पुरस्कार नईबाट पहिला पाएको, त्यो पुरस्कार पाएपछि मलाई के भयो भनेदेखि, ओहो यस्तो राम्रो पनि त व्यक्तित्व हुँदो रहेछ नि साहित्यमा, मैले त लाग्नुपर्छ साहित्यमा, मैले त लाग्छु भनेर म एकदम नै उत्साहित भएँ. त्यो मेरो देशव्यापी पुरस्कार थियो, त्यसैले नै मलाई ऊर्जा दिएको हो. त्यसैले ऊर्जा चाहिँ चाहिन्छ नै निराश हुनु हुँदैन. म पनि एकदम निराश थिएँ, यति खुट्टा तान्ने कि आयोजकले भन्नुहुन्थ्यो तपाईँ पुरस्कृत हुनुहुन्छ होइन, तपाईँको कविता राम्रो छ, वरिपरिकाले राम्रो छ भनेर एकदम प्रशंसा गर्ने, तर निर्णयकारको निर्णय अर्कै आउँथ्यो, अर्कै आउँथ्यो. अनि आफूभन्दा अब के भनौँ होइन, त्यस्तो हुन्छ जीवनमा, घटनाहरू घट्छन्, लड्छ, लड्दै उठ्दै नै अगाडि बढ्नुपर्छ, कहिले पनि निराश हुनु हुँदैन, म चाहिँ यो भन्छु. हजुर हुन्छ दिदी, अन्तमै छौँ. अब जाँदा जाँदै यहाँलाई, यहाँले हाम्रो निम्तालाई स्वीकार दिनुभयो, आइदिनु भयो, हजुर यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु. म पनि धेरै युनिभर्सल टेलिभिजन परिवार हजुरप्रति एकदम हजुरको सद्भावप्रति म हार्दिक आभार प्रकट गर्दछु. हजुरको यो च्यानल अनि मेरो प्रिय पाठकहरू सबैलाई म हार्दिक आभार प्रकट गर्छु. हस् धन्यवाद. हस् त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो, हेरेर सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला. युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला. अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी पनि बिदा हुन चाहन्छु. नमस्कार.